यो पोइन्ट कोड भनेको रिम्याक्स, यसको नाम कसरी चिन्न सकिन्छ त्यो राख्छौँ। यो राखिसके पछाडि हामीले यसरी इन्टर थिच्छौँ। इन्टर थिचिसके पछाडि हाम्रो रेडी भइसक्यो। फेरि डबल इन्टर गर्छौँ। यो हाम्रो इन्स्ट्रुमेन्ट सेटअपको इन्स्ट्रुमेन्ट भएको पोइन्टको हामीले चाहिँ कोअर्डिनेट राखिसक्यो। अब त्यसै ब्याक साइड गर्नको लागि ब्याक साइड पोइन्ट इनपुट गर्नको लागि हामीले बिएसपीमा थिच्छौँ। यसरी बिएसपीमा थिचिसके पछाडि इस्टिङ नर्थिङ फेरि बिएसपीको कोअर्डिनेट हाल्नुपर्ने हुन्छ। त्यसरी नै अब जस्तै नर्थिङको सिलेक्ट गर्न नर्थिङमा हाल्नुपर्ने नर्थिङमा सिलेक्ट गर्छौँ। अनि त्यसपछि इन्टर फेरि इनपुट गरेर इन्टर गर्छौँ। जेड पोइन्ट कोड यसरी गर्छौँ। यो भइसके पछाडि हामीले चाहिँ हामीले यसले भने डु यु एम एट रिफरेन्स पोइन्ट, हामीले चाहिँ यसलाई साइड गर्छौँ। यहाँबाट प्रिजमलाई साइड गर्छौँ। प्रिजमलाई साइड गरिसके पछाडि हामीले मेजर गर्छौँ। मेजर थिचिसके पछाडि हामीले चाहिँ यसबाट फेरि मेजर गर्छौँ। मेजर गरेर यसले मेजर गर्छ। अनि त्यसपछि इन्टर गर्छौँ। इन्टर थिचिसके पछाडि हाम्रो सेभ हुन्छ। अहिले चाहिँ प्रिजम नभएको कारणले मैले त्यहाँ साइड नगरेको कारणले मैले चाहिँ डाइरेक्ट इन्टर थिच्छु। यसरी स्केप भएपछि इन्टर भएपछि हाम्रो यो फर्ममा आउँछ है। यो फर्ममा आइसके पछाडि अब चाहिँ हामीलाई डिटेल ल्याउनको लागि हामी चाहिँ इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि हामी 3 मा रेक्टेङ्गुलर कोअर्डिनेटमा जान्छौँ। रेक्टेङ्गुलर कोअर्डिनेटमा गइसके पछाडि हामी इन्टर थिच्छौँ। इन्टर थिचिसके पछाडि अब यसले के भन्यो, मेजरबाट F1 थिच्यो भने मेजर हुन्छ, त्यो F2बाट सेभ हुन्छ। हामीले चाहिँ मेजर एन्ड सेभ गर्नको लागि F3 थिच्छौँ। अब त्यो पोइन्टलाई चाहिँ जस्तै अब हामीले पोइन्ट नम्बर राख्न पर्यो। पोइन्ट हाइट पिएच भनेको चाहिँ प्रिजम हाइट हो है। प्रिजम हाइट कति राख्ने हैन। प्रिजम हाइटको लागि पोइन्ट कोडको लागि जस्तै एडिट थिच्यो भने पोइन्ट नम्बर राख्छौँ। डिओभिओ यो हामीले अहिले केही चलाउनु पर्दैन। पिएच भनेको प्रिजम हाइट भयो। पिसी भनेको पोइन्ट कोड भयो। यति राखिसके पछाडि हामी इन्टर गर्छौँ। इन्टर गरेर चाहिँ हाम्रो यो हुन्छ। यो भइसके पछाडि हामीले साइड गर्छौँ। यहाँबाट साइड गर्छौँ। अनि त्यसपछि मेजर एन्ड सेभ गरिसके पछाडि हाम्रो त्यो डिटेल त्यो पोइन्टको कोअर्डिनेट चाहिँ हाम्रो सेभ हुन्छ। यसरी पेजमा थिच्यो भने चाहिँ अर्को पेज आउँछ। अनि अर्को पेजमा गऱ्यो भने चाहिँ हामीले यसरी इडिएम के छ, प्रिजम मेजर के कसरी के भन्ने चाहिँ हामीले यहाँबाट मिलाउन सकिन्छ। यसरी हामीलाई अब त्यति बेला हाम्रो डिटेल ल्याउने बेलामा चाहिँ हाम्रो टार्गेट चेन्ज गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सकिन्छ। यसरी टार्गेट चेन्ज रिफ्लेक्टरलेस, यसरी अहिले सिटमा, यसरी प्रिजम कन्स्ट्यान्टमा यसरी हाम्रो यहाँ देखिन्छ कुनमा छ भनेर हाम्रो यहाँबाट देखिन्छ। पी भनेको प्रिजम भयो। अब एङ्गल एन्ड डिस्टेन्स क्यालकुलेट गर्नु पर्यो भने हामी F3 थिच्छौँ। स्टेक आउट सर्वे गर्नु पर्यो भने हामीले F4बाट गर्न सक्छौँ। कुनै पनि पोइन्टको कोअर्डिनेट छ र त्यसलाई चाहिँ स्टेक आउट गर्नु पर्यो भने हामीले यहाँबाट गर्छौँ। अनि फेरि पुनः पेजमा गयो भने हाम्रो पहिलो पेजमै आउँछ। यो भनेको चाहिँ हाम्रो डिटेल सर्वेको लागि हो। यो डिटेल सर्वे गर्नको लागि चाहिँ हामी यसरी गर्छौँ। आइएच मेजर भनेको चाहिँ हाइट अफ आइएच मेजरमा हामीले थिच्यौँ भने रिफ्लेक्टर हाइट कति राख्ने त भनेर हामीले पिएच भनेको प्रिजम हाइट हो। प्रिजम हाइट कति राख्ने भन्ने चाहिँ हामीले त्योबाट पनि चेन्ज गर्न सक्छौँ ब्याक साइडको उसको लागि है। यति